लक्ष्मीनारायण जयगत्र विशाल हमी हरिद्वार लगातार 12 घंटा को यात्रा पीछे आज अहिले भर्खर बद्रीनारायण भगवान को दर्शन भी कर सकता छो हजार देखना सकूँ बद्रीनारायण भगवान को दिव्य मंदिर रंदिर को छेव में आसपास में बद्रीनारायण भगवानक छे में अलग तलती तकुंड रहेगा एक तीर महिला स्नान करना का बनाई अर्को पुरुष स्नान कर जो ठाउँमा चाहिँ अति नै जाडो हुने भएकाले भगवानले व्यवस्था गर्नुभएको जस्तो लाग्छ। एकदम तातो तातो पानी तप्तकुण्ड रहेको छ। छेउमा कलकलाउँदै अलकानन्द बगिरहनु भएको छ र यहाँबाट सुन्दर सुन्दर दृश्य देख्न सकिन्छ। वरिपरि माथि माथि पहाडमा महात्माजीहरू साधु सन्तजीहरू तपस्या गरेर बस्नुभएको छ। धेरै माथि माथि पनि बस्नुभएको छ र हाम्रो अहोभाग्य हाम्रो सौभाग्य हामी करिब करिब 2 महिना अगाडि मात्रै पनि भगवानको दर्शन गरेर गएका थियौँ। फेरि हामीलाई फेरि भगवानको कृपा भएको छ। करिब 2 महिनाकै अन्तरालमा हामी फेरि भगवानको दर्शन गर्ने क्रममा दर्शनको क्रममा भगवानको कृपा भएर यहाँ उपस्थित छौँ। राजाहरू प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। हाम्रो साथमा जन गुरुजी, प्रसाद गुरुजी, सुमन गुरुजी, विनवन्द गुरुजी र दामोदर गुरुजी पनि हुनुहुन्छ। र यहाँ बद्रीनारायण भगवान नित्य निरन्तर अहिले पनि लोककल्याणको लागि तपस्यामा बस्नुभएको छ। प्राचीन कालमा भगवान नरनारायणले सहस्र कवचको वध गर्नको लागि जहाँ तपस्या गरेर सहस्र कवचको कवचहरू तोड्नु भएको थियो यस क्षेत्रदेव भूमिमा आएर दर्शन गर्न पाउँदा मैले आफूलाई अवभाग्य सम्झेको छु। हजुरहरू पनि दर्शन गरेर लाभ लिन सक्नुहुनेछ। जय श्री